हामी प्रिन्सिपल अफ म्यानेजमेन्टको युनिट 6 मा पुगेको छौँ र जहाँ हामी अर्गनाइजिङ फङ्सनको बारेमा हेर्न गइरहेको छौँ। सबैभन्दा पहिला अर्गनाइजिङ फङ्सन भने के हो त? यसको डेफिनेसन इट इन्भल्भ्स इन डिजाइनिङ जब्स एन्ड डिफाइनिङ रेस्पोन्सिबिलिटिजको लागि हो अर्गनाइजिङ फङ्सनको प्रयोग हुन्छ। सबैभन्दा पहिला अर्गनाइजिङ भनेको के हो भन्दाखेरि इट क्रिएट्स फङ्सनल स्ट्रक्चर अफ अर्गनाइजेसन। कुनै पनि एउटा अर्गनाइजेसनको फङ्सनल स्ट्रक्चर दिनको लागि चाहिँ हामी अर्गनाइजिङको प्रयोग गर्छौँ र प्रिन्सिपल अफ अर्गनाइजिङभित्र हामीले प्रिन्सिपल अफ युनिटी अफ अब्जेक्टिभ एउटा अब्जेक्टिभको युनिटी हुनु पऱ्यो। हाम्रो गोल के हो, अब्जेक्टिभ के हो, त्यसको युनिटी हुनु पऱ्यो। र स्पेसिलाइजेसन भनेको कुनै फिल्डमा स्पेसिलाइज्ड हुनु पऱ्यो, त्यही फिल्डको बारेमा डिटेल इन्फर्मेसन, डिटेल नलेज हुनु पऱ्यो। र प्रिन्सिपल अफ एक्सेप्सन भनेको कुनै पनि बाहना त्यसमा गर्न पाइएन। त्यसै गरी प्रिन्सिपल अफ सिम्प्लिसिटी भनेको सिम्पल पनि हुनु पऱ्यो। प्रिन्सिपल अफ फ्लेक्सिबिलिटी भनेको त्यसलाई सिचुएसन अनुसार त्यसलाई फ्लेक्सिबल गर्न सक्ने अथवा भनौँ मोडिफाई गर्न सक्ने हुनु पऱ्यो। त्यसै गरी प्रिन्सिपल अफ डिरेक्सन भनेको एउटा फ्लोमा एउटा राइट डिरेक्सनमा जानु पऱ्यो। र प्रिन्सिपल अफ कन्टिन्युटी भनेको त्यो काम चाहिँ कन्टिन्युअसली अगाडि बढिरहनु पऱ्यो, त्यसको साथसाथै त्यो ब्यालेन्स पनि हुनु पऱ्यो र प्रिन्सिपल अफ इफिसियन्ट पनि हुनु पऱ्यो, त्यसको युटिलाइजेसन अफ रिसोर्स पनि हुनु पऱ्यो भन्न खोजेको छ। यो थियो प्रिन्सिपल अफ अर्गनाइजिङको बारेमा। त्यसभन्दा पछाडि एप्रोच अफ अर्गनाइजिङको कुरा गर्दा सबभन्दा पहिला क्लासिकल एप्रोच पर्छ, त्यसपछि बिहेभियरल एप्रोच र कन्टिजेन्सी एप्रोच। क्लासिकल एप्रोचभित्र चाहिँ म्यानेजर्स अल नो एबाउट इट भन्ने तरिकाले काम भइरहेको हुन्छ। त्यसपछि एभ्रिथिङ इज नोन बाइ द म्यानेजर्स भन्ने तरिकाले क्लासिकल एप्रोचमा काम हुन्छ। यो ट्रेडिसनल एप्रोच पनि हो। बिहेभियरल एप्रोच भनेको चाहिँ एकअर्का बिचमा कम्युनिकेसन गरेर एकअर्का बिचमा इन्ट्रेक्सन गरेर काम हुन्छ। त्यसै गरी कन्टिजेन्सी एप्रोच भनेको चाहिँ जहिले पनि हामीले गरेको कुनै पनि अर्गनाइजिङ गर्दा स्ट्रक्चर गर्दाखेरि चाहिँ हामीले त्यसको अल्टरनेटिभ पनि बनाउनु पर्छ। कुनै हामीले स्ट्रक्चर बनायो अर्गनाइजेसनको भने त्यो स्ट्रक्चरले काम गरेन भने चेन्ज गर्नुपर्ने हुन्छ, त्यो चाहिँ कन्टिजेन्सी एप्रोचभित्र पर्छ। त्यसपछि प्रोसेस अफ स्ट्रक्चरिङ इन अर्गनाइजेसन गर्नको लागि हामीले अर्गनाइजेसन स्ट्रक्चर बनाउनको लागि सबभन्दा पहिला जब्सलाई डिजाइन र रिडिजाइन गर्नु पऱ्यो। त्यसपछि त्यो सिमिलर जब्सहरू छ भने त्यसलाई ग्रुपिङ गर्नु पऱ्यो र तिनीहरू बिचमा रिलेसनसिप एक किसिमको रिलेसनसिप मेन्टेन भइसकेको हुन्छ, त्यसलाई हामीले रिपोर्टिङ रिलेसन गर्नु पऱ्यो। जुन हामीले सिमिलर जब्सलाई ग्रुप्सलाई चाहिँ एक ठाउँमा राखिसकेपछि सिमिलर काइन्ड्स अफ एक्टिभिटिज सिमिलर काइन्ड्स अफ जबको नेचर छ भने त्यो ग्रुपिङ गर्ने, त्यसपछि तिनीहरू एकअर्का बिचलाई रिलेसनसिप मेन्टेन गरिदिने र त्यस पछाडि हामीले लास्टमा कम्युनिकेसन एन्ड कोअर्डिनेसनको कामबाट हामीले अर्गनाइजिङको स्ट्रक्चर बनाउन सक्छौँ। त्यसभन्दा पछाडि डिपार्टमेन्टलाइजेसन भनेको छ। डिपार्टमेन्टलाइजेसनको डेफिनेसन के हो त भन्दा लार्ज र कम्प्लेक्स फङ्सनहरूलाई चाहिँ एउटा फ्लेक्सिबल र स्मलमा कन्भर्ट गर्ने हो। त्यसको लागि सबभन्दा पहिला टाइप्स अफ डिपार्टमेन्टलाइजेसन हेरौँ। सबभन्दा पहिला डिपार्टमेन्टलाइजेसन बाई फङ्सन गर्न सकिन्छ। जस्तै फङ्सनल युनिट भन्छ, सिमिलर काइन्ड अफ एक्टिभिटिज जब्सहरूले चाहिँ एउटा कुनै अर्गनाइजेसनमा गरिरहेको छ भने त्यसलाई फङ्सनल युनिट भन्छ। हामीले डिपार्टमेन्टलाइजेसन विथ द फङ्सनको थ्रुबाट गर्न सक्छौँ। डिपार्टमेन्टलाइजेसन हामीले प्रडक्टको थ्रुबाट पनि गर्न सक्छौँ। त्यसै गरी डिपार्टमेन्टलाइजेसन बाई जियोग्राफी भनेको डिफ्रेन्ट लोकेसनको ठाउँबाट, त्यसै गरी टाइमको तरिकाले, त्यसै गरी प्रोसेसको तरिकाले। त्यसै प्रोसेस भनेको कुनै पनि अर्गनाइजिङ गर्दा स्ट्रक्चर गर्दा त्यो डिफ्रेन्ट प्रोसेसमा काम भइरहेको हुन्छ। जस्तै सिमेन्ट बनाउनु पऱ्यो भने त्यसको पहिला र मेटेरियल्स ल्याउने, त्यसपछि स्टेप बाई स्टेप गरेर लास्टमा सिमेन्ट बन्छ भने जस्तै हरेक कुनै प्रडक्ट बन्नको लागि त्यसको स्टेप्सहरू हुन्छ। र प्रोसेस कस्टमर भनेको छ लास्टमा। प्रोसेस कस्टमर भनेको चाहिँ तपाईँको उनले इन्डिभिजुअल पर्फर्मेन्स कस्तो गर्यो भन्ने कुराको मेजर हुन्छ है त। त्यसपछि इम्पोर्टेन्ट अफ डिपार्टमेन्टलाइजेसन भनेको छ स्पेसिलाइजेसन भयो फर्स्टमा, जुन स्पेसिलाइज्ड भएर कुनै एउटा पर्टिकुलर फिल्डमा उसले चाहिँ स्पेसलाइज गर्ने भयो, त्यसको डिटेल इन्फर्मेसन गेन गर्ने भयो। त्यसपछि त्यसको इफिसियन्सी पनि बढ्छ र त्यसको जब सेटिस्फ्याक्सन हुने भयो र वर्कलोडको ब्यालेन्स हुने भयो र फिक्स्ड रेस्पोन्सिबिलिटिज हुने भयो। वर्कलोडको ब्यालेन्स कसरी हुने भयो भन्दा जब कुनै पनि काम चाहिँ डिपार्टमेन्टलाइजेसन भएर त्यसलाई डिभाइड गरेर चाहिँ त्यसलाई कम्प्लेक्स टास्कलाई चाहिँ हामीले स्मल एउटा फ्लेक्सिबल युनिटमा कन्भर्ट गर्दाखेरि सबैलाई ब्यालेन्स हुने भयो र रेस्पोन्सिबिलिटिज पनि सबैको फिक्स हुने भयो। त्यसभन्दा पछाडि इम्पोर्टेन्स अफ अर्गनाइजिङ पनि अब हामीले अर्गनाइजिङको बारेमा हेऱ्यौँ, तर इम्पोर्टेन्स के छ त भन्दा त्यसले पनि फेसिलिटेट स्पेसिलाइजेसन गरिदिन्छ र इस्टाब्लिस च्यानल अफ कम्युनिकेसन गर्छ। त्यसपछि डुप्लिकेसनहरू हटाइदिन्छ र इम्प्लोइलाई मोटिभेसन दिने, त्यसै गरी हामीले अर्गनाइजेसनको ग्रोथमा ओभरअल अर्गनाइजेसन ग्रोथमा यसले हेल्प गर्छ। त्यसको साथसाथै फिचर्स अफ डेलिगेसनको कुरा गरौँ। पहिला त डेलिगेसन भनेको के भने एउटा कुनै पनि कम्प्लेक्स टास्कलाई अथवा हाई लेभल एउटा टप लेभल म्यानेजमेन्टले गर्ने कामलाई चाहिँ डेलिगेसनको थ्रुबाट चाहिँ त्यसलाई लोवर लेभल म्यानेजमेन्ट कामलाई चाहिँ हामीले डिभाइड गरेर दिने काम गरिन्छ। अब फर्स्टमा हामीले चाहिँ फिचर्समा लिगलिटी अटोनोमस भनेर भन्छ। त्यो लिगल्ली चाहिँ एउटा कुनै पनि एउटा टप लेभल म्यानेजरले चाहिँ त्यसको त्योभन्दा लोवर लेभल म्यानेजरहरूलाई चाहिँ उसले काम लिगल्ली दिन पाउँछ। डेलिगेसन ओन्ली पार्ट अफ अथोरिटी भनेको छ कुनै एउटा स्पेसिफिक पार्टलाई मात्र दिन पाउँछ, पार्टलाई मात्रै पनि दिन पाउँछ। त्यसको थ्रुबाट त्यो स्पेसिफिक पर्टिकुलर टास्क मात्रै डेलिगेसन जो हामीले डेलिगेट्स भनेर भन्छौँ, उनीहरूले सबअर्डिनेट्स भनेर भन्छौँ खासमा होइन।
म्यानेजर र सबअर्डिनेट्स भन्ने वर्ड युज गर्छौँ। म्यानेजर्स भनेको टप लेभल भयो भने सबअर्डिनेट्स भनेको त्यो काम गर्ने मान्छे भयो। त्यसपछि नो डेलिगेसन अफ एकाउन्टेबिलिटी, यसमा तपाईँको जवाफदेहिता हुनुपर्छ भन्ने छैन। जुन सबअर्डिनेट्सले म्यानेजरको काम लिएर जान्छ त्यहाँनिर जवाफदेहिता हुनु पर्दैन। रिप्रेजेन्टेसन अफ सुपेरियरको कुराहरू भएको छ, जसले चाहिँ तपाईँको चाहिँ सबअर्डिनेट्सले काम गर्छ, उनीहरूले आवश्यकता पऱ्यो भने सबअर्डिनेट्सको रूपमा पनि उनले रोल प्ले गर्न सक्छ। र ब्यालेन्स विल बी डन इन बोथ रेस्पोन्सिबिलिटिज र अथोरिटिज, रेस्पोन्सिबिलिटीको केसमा पनि र अथोरिटीको केसमा पनि ब्यालेन्स उनीहरूको भएको हुनुपर्छ। त्यसभन्दा पछाडि हामीले एडभान्टेज अफ डेलिगेसनको कुरा हेर्छौँ। जस्तै अब रिड्युस ओभरलोड अफ सुपेरियरले त काम डिभाइड गरेर दिन पाउँछ, उसले आफ्नो काम अरूलाई दिन पाउँछ भनेपछि उसको ओभरलोड कम हुने भयो। इफिसियन्सी जुन रिसोर्स युटिलाइजेसनको कन्सेप्टमा पनि इफिसियन्सी पनि बढ्ने भयो र इम्पावरिङ इम्प्लोइ होइन, उनीहरूको दक्षता पनि बढ्दै जाने भयो, अरूले पनि काम गर्न पाउने भए। एकाउन्टेबिलिटीहरू, पारदर्शिताहरू, जवाफदेहिताहरू बढ्ने भयो र ग्रोथ हो, ओभरअल कम्पनीको ग्रोथ पनि हुने भयो। त्यसको साथसाथै अब्स्ट्याकल ब्यारियर अफ डेलिगेसन अफ फर म्यानेजर भन्दाखेरि जुन कामहरू दिनको लागि म्यानेजरलाई कस्तो गाह्रो हुन्छ भन्दा ल्याक अफ डिरेक्सन अफ एबिलिटी, कुन तरिकाले कुन डिरेक्सनबाट दिने भन्ने एउटा प्रब्लम हुन्छ। सबअर्डिनेट्समा ट्रस्ट गर्न गाह्रो हुन्छ, त्यसपछि फियर पनि हुन्छ, त्यसै गरी पर्सनल इम्पोर्टेन्स देखिने कुरा पनि आउँछ। यसको साथसाथै अब्स्ट्याकल ब्यारियर फर सबअर्डिनेट्सको लागि हेर्दा चाहिँ ल्याक अफ सेल्फ कन्फिडेन्स, आफैमा उनीहरू कन्फिडेन्स हुँदैनन्, इन्सेन्टिभको अभाव हुनसक्छ, ल्याक अफ इन्फर्मेसन र रिसोर्सको अभाव हुनसक्छ र क्रिटिसिजम हुने डर पनि हुनसक्छ। त्यसै गरी सेन्ट्रलाइजेसनको कुरा छ। अब सेन्ट्रलाइजेसन भनेको के हो भने युनिटी इन डिसिजन। सेन्ट्रलाइजेसन भनेको सबभन्दा पहिला के हो त भन्दाखेरि सबै कामहरू टप लेभल म्यानेजमेन्टको थ्रुबाट गरिने हो है। अब तपाईँले अहिलेको डिपार्टमेन्टलाइजेसन भनेको चाहिँ के थियो भन्दा एउटा कम्प्लेक्स कामलाई चाहिँ डिभाइड गरेर एउटा स्मलर युनिटमा लिएर जाने काम भएको थियो भने सेन्ट्रलाइजेसनले चाहिँ एउटा टप लेभलमा चाहिँ सबै अथोरिटीहरू दिने काम भयो। युनिटी इन डिसिजन हुने भयो, सबैको साझा युनिटी हुने भयो, लेस अपरेसन कस्ट कम हुने भयो, किनभने डिसिजन टप लेभल म्यानेजमेन्टबाटै हेर्ने काम भइसके पछाडि सिम्प्लिफाइड स्ट्रक्चर, सिम्पल स्ट्रक्चर हुन्छ, युनिफाइड स्ट्रक्चर हुन्छ होइन। त्यसै गरी बेटर कोअर्डिनेसन र डुप्लिकेसन हुने प्रोबेबिलिटी भएन। यसको डिसएडभान्टेज भनेको डिले इन डिसिजन लिने बेला माथि टप लेभलबाट मात्रै गर्दाखेरि डिसिजनमा ढिला हुनसक्छ। क्यापेबिलिटी पनि लिमिटेड हुने भयो, वर्क ओभरलोड हुन्छ, किनभने माथिबाट मात्रै काम हुनु पऱ्यो, पावरको मिसयुज हुनसक्छ, एउटाले मात्रै गर्ने भइसकेपछि। त्यसपछि इन्भाइरोमेन्टलमा भएको चेन्जहरूलाई एडप्सन गर्न गाह्रो हुनसक्छ। र डिसेन्ट्रलाइजेसनको कुरा गरौँ। अब अहिले सेन्ट्रलाइजेसनको कुरा गरौँ। डिसेन्ट्रलाइजेसन भनेको ठ्याक्कै सेन्ट्रलाइजेसनको अपोजिट भयो होइन, जुन चाहिँ लोवर लेभल म्यानेजमेन्टमा पनि हामीले कामहरू चाहिँ हामीले दिने काम गर्छौँ डिसेन्ट्रलाइजेसनमा, जबकि क्विक एन्ड एकुरेट डिसिजन आउने भयो, किनभने सबैले डिसिजन लिन पाउने भयो, इजी फास्ट अन्डरस्ट्यान्डेबल डिसिजन हुने भयो, रिड्युस वर्कलोड अफ टप लेभल म्यानेजमेन्टको वर्कलोड कम हुने भयो र इन्भाइरोमेन्टल एडप्सन पनि चेन्जेसहरूलाई पनि एक्सेप्ट गर्छ। डिसएडभान्टेज भनेको अब सबैले काम गर्ने लोवर लेभलमा हुँदा कस्ट बढ्ने भयो, कन्फ्लिक्ट आउन सक्छ, कम्युनिकेसनमा धेरैसँग कम्युनिकेट गर्नुपर्ने भएको कारणले पुवर कम्युनिकेसन हुन्छ, अनि चान्सेस अफ मिसयुजको कुराहरू पनि यहाँनिर डिसएडभान्टेजमा पर्ने भयो। त्यसपछि मेकानिकल भ्यू अफ अर्गनाइजेसनको कुरा छ। मेकानिकल भ्यूमा चाहिँ दुई तरिकाले हामीले अर्गनाइजेसन भ्यू हेर्न सक्छौँ, एउटा अर्ग्यानिक भ्यू र एउटा मेकानिकल भ्यू। मेकानिकल भ्यूमा चाहिँ इन्डिभिजुअल स्पेसलाइजेसन हेर्छ, प्रत्येक इन्डिभिजुअलले कसरी काम भइरहेको छ, हायरार्की पनि वेल डिफाइन तरिकाको हुन्छ, सेन्ट्रलाइज डिसिजन मेकिङ गरेको हुन्छ भनेको टप लेभलबाट कामहरू हुँदै जाने भयो, अनि रिटर्न मिन्स अफ कम्युनिकेसन हुन्छ र स्ट्यान्डिङ अपरेसन प्रोसेस हुन्छ। र अर्ग्यानिक भ्यूको कुरा गर्दा चाहिँ जोइन्ट स्पेसलाइजेसन एज इम्प्लोइ वर्क टुगेदर, जोइन्ट स्पेसलाइजेसनको तरिका एउटा काम हुन्छ। त्यसै गरेर हाम्रो कम्प्लेक्स हायरार्की हुन्छ, त्यहाँनिर डिसेन्ट्रलाइज डिसिजन मेकिङ हुन्छ, त्यसै गरी भर्बल मिन्स अफ कम्युनिकेसन हुन्छ, त्यसको साथसाथै अनप्रेडिक्टेबल वर्क प्रोसेसको काम भइरहेको हुन्छ। अब अर्को टाइप्स अफ मोडर्न अर्गनाइजेसन स्ट्रक्चर कुरा गर्दा हामीसँग तीनवटा स्ट्रक्चर छ, एउटा मेट्रिक्स स्ट्रक्चर, टिम स्ट्रक्चर र नेटवर्क स्ट्रक्चर। मेट्रिक्स स्ट्रक्चरभित्र चाहिँ तपाईँ कस्तो हुन्छ भने होरिजेन्टल्ली तपाईँको स्किल्सहरूलाई अथवा होरिजेन्टल्ली अथवा भर्टिकल्ली चाहिँ हामीले रिप्रेजेन्टेसन गर्दै गइरहेको हुन्छ भने टिम स्ट्रक्चरमा चाहिँ एउटा प्रोजेक्ट टिम हुन्छ, जुन पहिल्यै हामीले प्रिडिफाइन गरेको टिमहरू भयो। अर्गनाइजेसनको लागि टास्क फोर्स टिम भनेको पर्टिकुलर टास्कको लागि राखेको टिम हुन्छ, भेन्चर टिम भनेको नयाँ प्रडक्टहरू लन्च हुँदाखेरि मात्रै देखाउने खालको टिम भयो। नेटवर्क स्ट्रक्चर भनेको चाहिँ कम्प्लेक्स खालको चाहिँ स्ट्रक्चरलाई रिप्रेजेन्ट गर्नको लागि प्रयोग गरिन्छ। अब तपाईँहरूले यहाँनिर समरी हेर्न सक्नुहुन्छ, हामीले अर्गनाइजिङ भनेको के हो भनेर हेऱ्यौँ होइन, एउटा फङ्सनल एउटा अर्गनाइजेसनले एउटा फङ्सनल स्ट्रक्चर बनाउन प्रयोग हुन्छ भन्ने कुरा हेऱ्यौँ। प्रिन्सिपल अफ अर्गनाइजिङको कन्सेप्ट किन हामीले अर्गनाइजिङ गर्नु पऱ्यो त्यसको लागि पोइन्टहरू याद गर्नु पऱ्यो। एप्रोचेस अफ अर्गनाइजिङ कस्तो तरिकाले कुन एप्रोचबाट जुन हामीले क्लासिकल अप्रोचको कुराहरू होइन, बिहेभियरल अप्रोचको कुराहरू, कन्टिजेन्सीको कुराहरू हेऱ्यौँ। प्रोसेस अफ स्ट्रक्चर अफ अर्गनाइजेसनको कुरा छ,
स्ट्रक्चर हामीले कसरी बनाउन सक्छ, जब डिजाइन रिडिजाइन गर्ने कुराहरू हेरौँ। डिपार्टमेन्टलाइजेसनको कुरा गऱ्यौँ, जहाँ हामीले कम्प्लेक्स टास्कलाई चाहिँ हामीले एउटा स्मलर युनिटमा लिएर जाने कुरा गऱ्यौँ होइन। अनि इम्पोर्टेन्ट अफ डिपार्टमेन्टलाइजेसन भन्दाखेरि अब जुन कम्प्लेक्स टास्कलाई सिम्पलमा लिएर गइसकेपछि हामीले त्यसलाई सजिलैसँग कामहरू गर्न सक्ने भयो, डिसिसन लिन सक्ने भयो भन्ने कुरा गऱ्यौँ। डेलिगेसन भनेको के गर्यो? डेलिगेसन भनेको हाई अथोरिटी पर्सनले चाहिँ त्यो कामलाई डिभाइड गरेर दिने कुरा भयो। फिचर्सको कुरा डेलिगेसनमा के हुन्छ, एडभान्टेजको कुरा हेऱ्यौँ। अब्स्ट्रक्सन विथ म्यानेजर, जुन सबअर्डिनेट्सलाई म्यानेजरले काम दिँदाखेरि उसलाई के प्रब्लम हुन्छ होइन, ट्रस्टको इस्युहरू आउँछ जस्तो कुराहरू होइन, त्यस्तो तपाईँको चाहिँ फियरको कुराहरू हुन्छ भन्ने कुराहरू, अनि डिरेक्सन दिने कुराहरूको प्रब्लम हुन्छ भन्ने कुराहरू। त्यसरी अब्स्ट्रक्सन विथ सबअर्डिनेट्समा चाहिँ कन्फिडेन्सको अभाव हुन्छ भन्ने कुरा गऱ्यौँ हामीले। त्यसपछि उनीहरूमा चाहिँ क्रिटिसिजमको डर हुन्छ भन्ने कुरा गऱ्यौँ। त्यसपछि सेन्ट्रलाइजेसन एन्ड इट्स एडभान्टेज डिसएडभान्टेजहरू। सेन्ट्रलाइजेसन भनेको के रहेछ? टप लेभल अथोरिटीले सबै काम गर्छ, त्यो हुँदाखेरि उनीहरूले मात्रै काम गर्दा डिसिजन ढिलो आउन सक्छ, तर कस्ट कम लाग्ने भयो, एउटा एडभान्टेज डिसएडभान्टेज हेर्दा। डिसेन्ट्रलाइजेसन भनेको डिसिजन छिटो आउँछ तर कस्ट धेरै लाग्ने भयो, त्यसको डिसेन्ट्रलाइजको कुरा भयो। मेकानिजम भ्यू अफ अर्गनाइजेसन भनेको सेन्ट्रलाइज सिस्टममा काम गर्छ होइन, सबै कुरा प्रिडिफाइन क्लियरली डिफाइन गरेको हुन्छ, अर्ग्यानिक फिल्डमा त्यसरी डिफाइन गरेको हुँदैन, कम्प्लेक्स स्ट्रक्चर हुने भयो। र टाइप्स अफ मोडर्न अर्गनाइजेसन स्ट्रक्चरको कुरा गर्दा एउटा हामीले मेट्रिक्स स्ट्रक्चर हेऱ्यौँ होइन, होरिजेन्टली अथवा भर्टिकल्ली हामीले त्यो स्किल्स हुन रिप्रेजेन्टेसन गर्छौँ। त्यसै गरी टिम स्ट्रक्चर हेऱ्यौँ, जहाँ हामीले प्रोजेक्ट टिमको कुरा गऱ्यौँ, टास्क टिमको कुरा गऱ्यौँ, भेन्चर टिमको कुरा गऱ्यौँ होइन। त्यसै गरेर हामीले चाहिँ नेटवर्क स्ट्रक्चरको कुरा हेऱ्यौँ, जहाँ हामीले कम्प्लेक्स स्ट्रक्चरलाई रिप्रेजेन्टेसन गर्नको लागि प्रयोग गरिन्छ भनेको थियौँ। थ्याङ्क यू सो भेरी मच फर वाचिङ दिस भिडियो। तपाईँले फुल प्लेलिस्ट POM प्रिन्सिपल अफ म्यानेजमेन्टको यसको भिडियोको प्लेलिस्टमा पाउन सक्नुहुन्छ।